ओके गुड मॉर्निंग ल आज हामी बिजनेस व्यावसायिक अध्ययन में यो एकाई सात को उत्प्रेरणा को पाठ कर्मचारी उत्प्रेरणा का तरीका तथा विधि पढ्न गइरहेका छौं। पहिलो कुरा त फेरि तिमीलाई म फेरि समझाउने प्रयास गरे उत्प्रेरणा भनेको के हो भन्दा उत्प्रेरणा भनेको व्यवस्थापकले आफ्ना कर्मचारीलाई उत्प्रेरित गर्नको लागि प्रयोग गर्ने विभिन्न तरिकाहरु लाई उत्प्रेरणा जनाउँछ जसले संस्थाको लक्ष्य प्राप्त गर्नमा सहज हुन्छ। र सामान्यतया कर्मचारी उत्प्रेरणाका तरिका या विधिहरु यहाँ हामी दुई प्रकारका पाउँछौं, तिमीले यहाँ हेर्न सक्छौ। नम्बर 1 मा छ वित्तीय वा मौद्रिक तरिकाहरु र नम्बर 2 मा छ गैर वित्तीय वा गैर मौद्रिक तरिकाहरु। अब यहाँ गैर वित्तीय वा गैर मौद्रिक तरिकाहरुको 12 वटा दिने सब पॉइंटहरु छ, म एकपल्ट फेरि वाचन गर्छु। कार्य विस्तारीकरण, नम्बर 2 कार्य समृद्धि, नम्बर 3 कार्य परिक्रमण, नम्बर 4 प्रशंसा एवं कदर, नम्बर 5 सहभागिता, नम्बर 6 प्रतियोगितामा सहभागी, नम्बर 7 पदोन्नति, नम्बर 8 अधिकार प्रत्यायोजन, नम्बर 9 उपलब्धिको अनुभव, नम्बर 10 कार्य सुरक्षा, नम्बर 11 सौहार्द सामाजिक वातावरण, नम्बर 12 गुणस्तरको चक्र, नम्बर 13 मा छ स्वच्छ कार्य वातावरण। तल छ राम्रैसँग हेर, फेरि म तिमीलाई किताबबाट अन्य सामग्रीहरू पठाउने नै छु। र अब म यहाँ तिमीलाई नम्बर 1 मा दऊ वित्तीय वा मौद्रिक तरिका। यसको अर्थ लिने वित्तीय वा मौद्रिक तरिका भनेको रुपियाँ पैसा भनेको नगद दिएर भनेको संस्थाले आफ्नो व्यवहार आफ्नो आर्थिक अवस्थालाई जस्तो सुकै भए पनि आफ्नो आर्थिक अवस्था आर्थिकलाई कर्मचारी तन्त्रलाई हस्तान्तरण गर्नु अथवा बोनसको रूपमा या कुनै ग्रेडको रूपमा या तलब वृद्धिको रूपमा संस्थाको आर्थिक रूपमा घाटा खाएर अथवा आफ्नो आर्थिक क्षेत्रलाई कमजोर बनाउँदै भए पनि कर्मचारी तन्त्रलाई नगदको रूपमा दिने जुन यो उत्प्रेरणाका तरिका छ त्यसैले हामी वित्तीय वा मौद्रिक तरिकाहरू भन्छौँ। यसमा नगद दिइने गरिन्छ। र त्यसको ठ्याक्कै विपरीत भनेको गैर वित्तीय भनेको रुपियाँ पैसा नदिने तर पनि उनीहरूलाई उत्प्रेरणा जगाउने विधिहरू भनेर यहाँ चाहिँ नि यहाँ 13 वटा छन्। गैर मौद्रिक भनेको मौद्रिक क्यासदेखि बाहेकको कुराहरू, जस्तै एक नम्बर छ कार्य विस्तारीकरण भनेको कार्यलाई अलिकति विस्तार गर्ने, यी होइन कार्य भनेको काम, विस्तारीकरण भनेको अलिक फरक बनाउने भनेको कुनै एउटा मान्छेलाई अब एउटा काम दिइरहेको छ त्यसलाई फेरि अर्को काम पनि दिने अनि उसलाई के महसुस हुन्छ भने ए सधैँ मैले एउटै काम चाहिँ गर्नु परेन, अरू अरू काम पनि मैले पाएँ, यो पनि गर्न पाएँ त्यो पनि गर्न पाएँ, दुइटै कामको चाहिँ मसँग अनुभव भयो भन्ने किसिमको उसलाई चाहिँ एउटा मोटिभेसन अथवा उत्प्रेरणा जाग्न सक्छ। अब अर्को कार्य समृद्धि, कार्य समृद्धि भनेको काममा चाहिँ समृद्धि ल्याउने भनेको उसलाई विभिन्न किसिमका तालिम सेमिनारमा पठाउने त्यो अवसरहरू प्रदान गर्ने अथवा पालै पिलो यसरी होइन यो चाहिँ कार्य समृद्धिको लागि सिपहरू विकास गर्नलाई त्यो अवसरहरू जुटाइदिने। अर्को छ कार्य परिक्रमण, अब यो कार्य परिक्रमण भनेको अब सबै कर्मचारी सङ्गठनमा अब सबै संस्थामा यो लागू हुन्छ भन्न सकिँदैन तर यसको अर्थ कार्य परिक्रमण भनेको काम चाहिँ रोटेसनमा काम गर्ने, जस्तो यो ब्याङ्कहरूमा यो लागू हुनसक्छ। ब्याङ्कमा के हुन्छ भने जस्तो ब्याङ्कमा मोटामोटी कामहरू भनेको के भने एकजना म्यानेजर अनि क्यासियर यता रिसेप्सन हुन्छ, अब सबैले पालो क्या, जस्तो म्यानेजरदेखि बाहेक क्यासमा काम गर्ने मान्छेलाई उता सम्पर्कमा पनि राख्न सक्ने, सम्पर्कको मान्छेलाई क्यासमा बदल्ने अथवा पालो अनुसार चाहिँ रोटेसन गर्ने कार्य परिक्रमण गर्ने, यसले के सुविधा हुन्छ र कर्मचारीहरूमा के मनोबल बढ्छ भने उसले सबै कुरा सिक्न पाउँछ। जस्तो नगदको कार्य ब्याङ्कको हकमा यो ब्याङ्कमा कुरा गर्छु, अरू अरू संस्थामा पनि यसरी लागू हुनसक्छ। अब क्यासमा बस्ने मान्छेले सम्पर्कमा होइन रिसेप्सनमा काम गर्न सक्छ, त्यहाँ पनि उसको जनसम्पर्क बढ्न सक्छ, त्यस फेरि अर्को फाँड दियो भने अर्को पनि हेर्न सक्छ। त्यसले एउटै ठाउँमा बसेर काम गरेर दिक्क जुन लाग्ने त्यसलाई चाहिँ उसले छुटाइन्छ, त्यो एउटा उत्प्रेरणाको तरिका हो। अर्को छ हाम्रो प्रशंसा एवं कदर, यो भनेको के भने एउटा कुनै एउटा भेला गरेर संस्थाको कुनै कार्यक्रममा नगद नदिए पनि एउटा प्रशंसा अथवा प्रमाणपत्र दिएर ल होइन फलानु कर्मचारीले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ राम्रोसँग निभाउनु भएकोले उहाँलाई चाहिँ यो प्रशंसा वा कदर पत्र दिएको छ भने त्यो ठुलो कुरा होइन, उसको एउटा छाती ठुलो हुन्छ र काम गर्नमा हौसला प्रदान हुन्छ। अर्को नम्बर 5 चाहिँ सहभागिता भनेको विभिन्न काममा सहभागिता, निर्णय प्रक्रियामा सहभागिता भनेको एउटा चाहिँ मेन बोर्डले होइन व्यवस्थापकले सबै कर्मचारीहरूलाई ल यो यो आज यो मिटिङ गरौँ यो विषयमा छलफल गरौँ भनेर उसले सबैलाई जिम्मेवारीको लागि उसले सहभागिता गरा पनि यो त हाम्रो लागि हो, हामीले पनि हाम्रो निर्णय पनि लागू हुँदो रहेछ भनेर सहभागिता हुनसक्छ।
अब प्रतियोगितामा सहभागी गराउने हैन आफ्नो आफ्नो कर्मचारीहरुलाई पनि विभिन्न त्यस्ता भनेको कर्म आफ्नो आफ्नै एउटा विभिन्न शाखाहरु छन् भने शाखा शाखा बीचमा काममा सहभागिता गराउने अथवा कुनै एउटा प्रतियोगितामा सहभागी गराउने यसले पनि एक किसिमको गैर वित्तीय उत्प्रेरणाको काम गर्दछ। पदोन्नति अब यहाँ पदोन्नतिलाई अलिकति यता वित्तीयतिर लान पनि सकिन्छ। पदोन्नति भनेको बढुवा गर्ने यसको नेपालीमा अर्थ पदोन्नति पनि नेपालीमै हो। पदोन्नति भनेको बढुवा भनेको हिजो एउटा पदमा काम गरेको मान्छेले त्योभन्दा माथिल्लो पदमा लाने। अब माथिल्लो पदमा लाने बित्तिकै चाहिँ यहाँ मौद्रिक तरिकाहरू आउन सक्छ तर त्यसलाई मौद्रिक तरिका भन्दा नि यहाँ चाहिँ उसले म होइन 10 वर्ष एउटा पदमा काम गरेँ अब मेरो चाहिँ माथिल्लो तहमा गएँ म पनि केही हो र छु संगठनको लागि भन्ने एउटा चाहिँ उनीहरूलाई भावनाको विकास हुन्छ। पदोन्नति अधिकारको प्रत्यायोजन भनेको व्यवस्थापकले सधैँ त्यो अधिकार चाहिँ आफ्नो मात्रै हातमा लिएर आफूभन्दा तलकोलाई पनि अधिकार दिने ल होइन एउटा चाहिँ म्यानेजरले क्यासियरलाई कति अधिकार दिने अथवा त्योभन्दा मुनिको लाई कति अधिकार दिने हो अधिकार प्रत्यायोजन गरेर पनि उत्प्रेरणा जगाउन सकिन्छ। अनि उपलब्धिको अनुभव अब उसलाई दिएको तालिमद्वारा उसलाई दिएको अधिकार प्रत्यायनद्वारा उसँग कस्तो खालको उपलब्धि भयो उसले आफूमा कति परिवर्तन गर्यो कतिको संस्थाको लक्ष्य प्राप्त गर्न सहयोग गर्यो त्यसरी उपलब्धिको अनुभव पनि हुन्छ। किनभने संस्थामा त कर्मचारीहरू आउने जाने क्रम भइरहन्छ होइन पुराना कर्मचारीहरू रिटायर हुने अथवा स्वैच्छिक अवकाश लिएर छोड्ने पनि हुन्छन् भने नयाँ नयाँ प्रवेश गरेका पनि हुन्छन्। अब नयाँ कर्मचारीहरू प्रवेश गर्नेले पुरानो जतिको राम्रो काम गर्न सक्दैन उसले सिक्नुपर्ने हुन्छ। त्यसैले सिनियरहरूको उपलब्धिको अनुभवबाट पनि उनीहरूले नयाँ कामहरू सिक्न सक्छ। त्यसैले अब जुनियरहरूले सिनियरसँग कामहरू सिक्ने अनुभवहरू लिने गरिन्छ यसले त्यो सिनियरहरूलाई चाहिँ म पनि केही रहेछु भन्ने कुराको अनुभव हुन्छ। त्यस्तै अब कार्य सुरक्षा भनेको आफ्नो कामको सुरक्षा भनेको म यो संस्थामा काम गर्छु मलाई चाहिँ कति बेला संस्थाले निकाल्ने हो अथवा म चाहिँ एकदम सेक्युर छुइनँ भनेर ऊ चाहिँ एउटा डरले त्रासले काम गरेको अवस्थामा पनि अब यसलाई चाहिँ सुरक्षा ल है तिमीहरूलाई चाहिँ अब हामी केही गर्दैनौ तिम्रो कामको सन्तुष्टि भयो अथवा तिमीले आफ्नो टार्गेट अनुसारको काम लक्ष्य अनुसारको काम गर्यो संस्थाको चाहिँ लक्ष्य पुरा भयो भने तिमीहरू सुरक्षित रहन्छौ संस्थाको लक्ष्य प्राप्ति गर्न चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने भयो कार्य सुरक्षा। त्यस्तै नम्बर 11 स्वार्थ सामाजिक बाधन भनेको अब एउटा संस्थामा काम गर्ने धेरै किसिमका कर्मचारी हुन्छन् विभिन्न जातका कर्मचारी हुन्छन् विभिन्न भाषा बोल्ने चाहिँ कर्मचारी हुन्छन् विभिन्न सोचका कर्मचारीहरू त्यो संस्थामा आएका हुन्छन् कर्मचारीको रूपमा र उनीहरू बिचमा चाहिँ सामाजिक होइन विभिन्न सामाजिक परिवेशका हुन्छन् कोही धनी गरिब हुन्छ वर्गको आधारमा जातको आधारमा भाषाको आधारमा अब राजनीतिक सोचको आधारमा पनि हुन्छन् किनभने एक आपसमा चाहिँ संस्थाभित्र चाहिँ सौहार्द एक किसिमले अर्कोलाई रेस्पेक्ट गर्ने एउटाले अर्काको भावनालाई बुझ्ने किसिमको वातावरण गरियो भने पनि यो कर्मचारीमा उत्प्रेरणा जगाउन सकिन्छ। गुणस्तर चक्र भनेको अब यो चाहिँ अलिकति गुणस्तर चक्रको अर्थ हो अब हामीले कसरी हाम्रो संस्थालाई गुणस्तर बनाउने भनेको राम्रो अवस्थामा कसरी लाने संस्थाको लक्ष्य कसरी प्राप्त गर्ने भन्नेलाई कहिले कहिले चाहिँ यसो भ्रमण गराएर हामीसँग हाम्रो संगठन जस्तै अन्य संस्थामा काम गर्नेको ठाउँहरूको अनुभवहरू आदान प्रदान गर्ने तपाईँहरूको अर्को संस्थाको तपाईँहरूको प्र्याक्टिस के छ तपाईँहरूले कसरी लक्ष्य प्राप्त गरिदिनुभएको छ भनेर एउटा भ्रमण जस्तो गराएर त्यहाँको अनुभवहरू सेयर गराएर त्यहाँको राम्रो पक्षहरूलाई आफूले ल्याएर आफ्नो संस्थामा लागू गरेर पनि गुणस्तर चक्रको कुरा गर्न सकिन्छ। र अर्को लास्टमा छ स्वच्छ कार्य वातावरण भनेको काम गर्ने वातावरण स्वच्छ हुँदैन अब कर्मचारीले लामो समयसम्म एउटा कुर्सीमा बसेर काम गर्नुपर्ने एउटा चाहिँ के भन्छ कम्प्युटरमा बसेर काम गर्नुपर्ने भएकोले उसलाई चाहिँ निराश नहुने गरी होइन झन्झट नहुने गरी एकदम स्वच्छ त्यो चाहिँ कोठाहरू एकदम हावादार अथवा एसी लगाएको विभिन्न किसिमको आवाजहरूले दिगदार नहुने गरी एकदम स्वच्छ किसिमको काम गर्ने वातावरण सिर्जना गरेको खण्डमा पनि यो गैर मौद्रिक अथवा गैर मौद्रिक यो गैर वित्तीय वा गैर मौद्रिक तरिकाले पनि उनीहरूलाई उत्प्रेरणा जगाउन सकिन्छ जसले संस्थाको लक्ष्य प्राप्त गर्नलाई सहयोग गर्छ। ल आजलाई दिने धन्यवाद।